हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई स्काइपहरुमा। साथीहरु, तपाईले फ्री भिडियो हेरिसक्नु भएको छ है। यस्तो टाइपको भिडियो चाहिँ अहिले टिकटकमा खूब भाइरल भइरहेको छ है। तपाई पनि यस्तो टाइपको भिडियो चाहिँ बनाउन चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो चाहिँ एकदमै बेस्ट हुनेवाला छ है। भिडियोलाई लास्टसम्म वाच गर्नु होला साथीहरु। मैले तपाईहरुलाई यस्तो टाइपको भिडियो कसरी बनाउने यो भिडियोमा प्रपर जानकारी दिएको छु। तपाईले पनि साथीहरु यो भिडियो हेरिसकेपछि चाहिँ 100% यस्तो टाइपको भिडियो चाहिँ इजी बनाउन सक्नुहुन्छ है। सो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। मैले A to Z तपाईहरुलाई सिकाउँछु साथीहरु। भिडियोमा अघि बढ्नुभन्दा पहिला भिडियोलाई लाइक गर्नु होला यदि हेल्पफुल लाग्यो भने, र च्यानलमा नहुनुहुन्छ भने पनि च्यानललाई सब्स्क्राइब गर्नु होला। सो गाइस, लेट्स स्टार्ट। त्यसको लागि त साथीहरु सबैभन्दा पहिला चाहिँ एउटा एप्लिकेसन छ है। त्यो एप्लिकेसन चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नु होला। bit.ly भन्ने छ है। त्यसलाई प्ले स्टोरमा सजिलै पाउन सक्नुहुन्छ। हैन भने म तल लिंक पनि प्रोभाइड गरिदिन्छु, त्यहाँबाट पनि डाउनलोड गर्नु सक्नुहुन्छ। र त्यसलाई डाउनलोड गरेपछि ओपन गर्नु होला। अब तपाईको यो एप खोल्नु भयो भने यहाँनिर यस्तो इन्टरफेस रहेको छ। अब यहाँनिर 3 अप्सनमा रहेको छ है। अल फेस भन्ने, त्यसमा टच गर्नु होला। टच गरेपछि साथीहरु यहाँनिर हेर्नु होला। तपाईको धेरै यहाँ भिडियोहरु रहेको छ है, यहाँनिर हेर्नु होला। मैले यहाँ तपाईहरुलाई सिकाउन गइरहेको चाहिँ यहाँनिर फर्स्टमै छ है। फर्स्टमा र सेकेन्डमा रहेको छ। यो भिडियो म सिकाउन गइरहेको छु, इजिली छ साथीहरु। अब यो फर्स्टको भिडियोमा टच गर्नु होला। अब यहाँनिर हेर्नु होला साथीहरु, यहाँ तल मेक भिडियो भन्ने अप्सन दिइरहेको छ है, त्यसमा टच गर्नु होला। टच गरेपछि यहाँनिर हेर्नु होला तपाईले यस्तो यस्तो टाइपको फोटोहरु हुनुपर्छ। यस्तो टाइपको चाहिँ एक्सेप्ट गर्दैन भने यहाँ देखाइरहेको छ है। अब आई गो इटमा टच गर्नु होला। अब यहाँनिर गएर म तपाईको यहाँ एउटा फोटो सिलेक्ट गरिहाल्छु है। यहाँनिर हेर्नु होला। अब यो यहाँ फोटो चाहिँ एडजस्ट हुँदैछ है। यहाँ थोरै टाइम लिन्छ, मेरो नेट स्लो भएको कारण यहाँ ढिलो भइरहेछ है। हेर्नु होला साथीहरु, यहाँ हाम्रो भिडियो रेडी भइसकेको छ है। अब सिम्पली यसलाई सेभ गर्नको लागि यहाँ सेभको बटनमा टच गरिदिनु होला। अब यहाँ हेर्नु होला सेभ सक्सेसफुली भनेको छ, यो सेभ भइसकेको छ है। फेरि यहाँनिर ब्याक आउनु होला। अब यहाँनिर एड चल्छ है। यो एडलाई स्क्रिन तपाई हेर्दिनु होला। अनि यहाँ यो एडलाई स्किप गर्नुहोस्। र त्यस्तै गरेर साथीहरु यहाँ सेकेन्डमा छ है, यो सेकेन्डमा पनि टच गर्नु होला है। अब यहाँनिर पनि तल हेर्नु होला मेक भिडियो भन्ने अप्सन दिइरहेको छ, त्यसमा टच गर्नुहोस्। यहाँनिर पनि त्यस्तै गरेर आफ्नो फोटो सिलेक्ट गर्नु होला है। यहाँनिरबाट म अब एउटा फोटो सिलेक्ट गरिदिइहाल्छु। हेर्नुलाई साथै यो पनि भिडियो चाहिँ रेडी भइसकेको छ। अब यसलाई पनि सेभ गर्न लागि यहाँ सेभ बटनमा गरिदिनु होला। यहाँ हेर्नु होला सेभ सक्सेसफुली भइसकेको छ है। यसरी चाहिँ तपाईहरुले
यस्तो टाइपको भिडियो चाहिँ इजिली बनाउन सक्नुहुन्छ है।